दिदै काठमाडौँमा घर बनाउँछौ कि बनाउँदैनौ त्यो कुरा भन। मैले त गजबको घर बनाएँ, चिटिक्क पर्याउ, राम्रो पनि राम्रो, उपत्यका भित्रै, पानी पनि छलछल आउँछ, हावा पनि सरसर आउँछ, जग्गाको त कुरै छोड। यस्तो राम्रो राम्रो बनाउँछु मैले घर। तिमीलाई आवश्यक पर्यो भने सम्पर्क गर बजगाई प्रोपर्टिजलाई। तिनीहरूले तलदेखि माथिसम्म सर्लक्कै राम्रा राम्रा घर बनाइदिन्छन्। पल्लो गरे दाजुले बनाया, मैले बनाया, पहाडबाट आएका मान्छेलाई केही थाहा नहुने सबै मिलाएर बनाइदिन्छन्। छुट्टो सम्पर्क गरिहाल बजगाई प्रोपर्टिजमा।